नमस्ते आदरणीय दर्शक महानुभावहरू, स्वागत छ कालीगण्डी अनलाइन टिभीमा। कालीगण्डी अनलाइन टिभीमा म छु पुरन राजकोटी नगर, र आज हामी कालीगण्डकी अनलाइन टिभी सत्यौटी गाउँपालिकाको थुलुलुम्पेक थुम्कामा एकजना बहुप्रतिभाको धनी भुवन थापा बहुबीसँग भलाकुसारी गर्नको लागि, उहाँले बनाउनुभएका कृतिहरू देखाउनको लागि हामी उहाँको स्थानमा आएका छौँ। तपाईँको घर दैलोमा आएर यसरी भिडियो निर्माण गर्दै गर्दा मलाई चाहिँ बहुत आनन्द, यो एकदमै धेरै छ, हामीले केही सर्ट मात्र लिन्छौँ, यसबारेमा चाहिँ तपाईँले जानकारी। हजुर, मसँग त अब धेरै नै भएछ अहिले डाउको पेटमा जम्मा गरेको कुराहरू, तैपनि मेरो यतिमा मध्येमा पनि मैले बिर्सन नसक्ने मन छुने ढुङ्गाहरू पनि छन् नजिकै भएको। हेर्नुहोस् यो मजाले उठाएछ फुल जस्तो, यो पनि त यो कहीँ पनि देख्नु मलाई यसले पनि छुयो जङ्गलमा जाँदाखेरि। हजुर हजुर, यो अब यो के ढुङ्गा पनि त्यति होइन होइन र तैपनि यस्तो हेर्ने हो भने त हेर्नुहोस् त यो क्रिस्चियनको होइन नि होइन, कस्तो मजाको लाग्यो, यसले पनि मलाई आकर्षण गर्यो फिगरले। अब यस्तो कुराहरू यो हजुर, यो कुनै मन्दिर मन्दिर होइन तर कुनै निर्माणै हो भन्ने जस्तो देखिन्छ। हजुर, अर्को कुरा हेर्नुहोस् त यो पाइला, त्यो त होइन भने भर्खर मैले भनेको कि यो यो छुट्टै कुरा हो, कहाँको हो यो, कहाँको हो, तर यो खोलाको होइन है, खोला नदीको होइन, यो के अरे यो के अरे जमिनकै हो। त्यसले गर्दाखेरि यो र यो फरक फरक कुरा छ, तर पनि हेर्नुहोस् त समानता, यो यो पछि यो पछि समानता छ, तर तपाईँले यो समानता छ यो कहाँको होला। हजुर हजुर, हो हो, त्यही नै खोलाको जस्तो छ, होइन खोलाको पनि माटो माटै माटो भित्रबाट झिक्यो पहिरोभित्रबाट पछि ढुङ्गाखेरि यसको भएको। र अर्को यो सबैमा समग्रतामा मलाई लागेको सबभन्दा मूल्यवान युनिक खालको यो हो कि यो चाहिँ पिस छ, यो यो पिस त एकदमै डेलिकेट खालको हेर्नु त त्यो छ। अब यसलाई तपाईँले जङ्गलबाट ल्याएर त्यहाँ राख्नुभएको, हजुर, यसलाई कतै बाहिर लाने सक्नु गर्नुभएको? दुई चारवटा म लान्छु होला, तर सबै मैले यही ठाउँमा के अरे राखेर नै विचार गर्नु छ। र यसको भन्छु है त हेर्ने, यो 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 खालको एउटा आर्किटेक्चरको रूपमा कुनै वास्तु बनाउने हो भने, यो डिजाइनमा बन्ने हो भने कस्तो बन्छ होला ठुलो साइजमा, त्यो भएर त्यो सोचिरहन्छु कि मैले। धेरै छन् होला, न ठिक छ ठिक छ। ओके, सो तपाईँले यो ढुङ्गाहरू जुन आकर्षण गर्नुभएको छ नि, यो लुम्पेक क्षेत्रमै मात्र गर्नुभएको? एकदम एकदम, म बाहिर गएको छैन अहिले, लुम्पेक लुम्पेक पनि विशेष गरी मेरै मेरै यो के अरे टोल छिमेकमा, र त्यस दुई तिन घन्टा टाढा पनि त्यस्तै छ। भनेपछि अन्य ठाउँमा जस्तो जयखानीतिर अथवा चाहिँ सत्यवती गाउँपालिकाकै अन्य जुवाङ खैरिनतिर गएर कलेक्सन गर्नु भने त योभन्दा फरक पनि पाउनुहुन्छ? हो, फरक पाइन्छ। मैले मेरो पहिलेदेखि मेरो 10-15 वर्ष भइसक्यो यस्तो कलेक्सन गर्ने, त त्यो कुराहरू मैले काठमाडौँ लगिसकेको छु, र मैले फोक्सिङ त्यो फोक्सिङबाट एउटा मैले त्यो भिक्टोरिया कस हुन्छ नि कर्णबहादुर राणा, उहाँको घरमा जाँदाखेरि उहाँको घर के अरे त्योभन्दा नजिकैबाट पनि एउटा एक खालको ढुङ्गाहरू ल्याएर हेरेको थिएँ, त्यो काठमाडौँ लगेर पनि त्यो प्रदर्शनमा पनि गइसकेँ। म यो ठुङ्कामा आउँदाखेरि जन्मेको होइन, यिनी बा आमा मर्दाखेरि 4 वर्षको थिएँ, त्यति बेलाबाट पया लाउने बर्नेसो बनाउने पया लाउने डाम्ला बाँध्ने जेउरो बाँध्ने डोको बुन्ने गर्ने 4 वर्षको बाबुले, उहाँ त बेसी फरक। उहाँको जुन कलाकारिता हो धेरै, उहाँको जे कुरा पनि भिन्न कुरा के भिन्न कुराहरू गर्नुहुन्थ्यो के, अब कुरा गर्दाखेरि अब त्यस्तै भिन्न कुराको होइन, हामीले सरसर्ती कुरा गरिन्छ भने उहाँले फेरि अर्को घुमाएर, उहाँ अझै
यो प्रत्येक मान्छेको मन मनमा अझै प्रश्न भ्याउनु भएको छैन के. जस्तै अब अस्ति भर्खरै त्यहाँ अब त्यो डोकोको प्रदर्शन भयो अनि अरू अरूको कलाकारिताहरू यहाँ मैले अस्ति म त धेरै उहाँसँग धेरै नजिक छु आउने गफ गर्ने, तर त्यो भन्दै गर्दा अरू मान्छेले त्यस्तो विश्वास गर्दैन कि. अनि उहाँले बनाएको कुराहरू अब मूर्ति हो भन्ने त सबैले भन्छन्, तर यो जुन ढुङ्गाहरू काठहरू अथवा यो आफैले बनाउनु भएको छ यहाँ यो घरको सेरोफेरो सबै त्योसँग अरू मान्छेहरू परिचित छैन. र यो सबै हाम्रो यो गाउँठाउँमा अब यो सबैमा प्रचार प्रसार होस् भन्ने मलाई लाग्छ. यो त अब सबभन्दा पहिला आफ्नै होइन दिमागले अब हामीले त झन् अब होइन हामीलाई त अब नजिक पनि भयो, अब एउटै घरको भयो, हामी त खुसी त कति छौँ. यो पृष्ठभूमि बिना म एक्कासी आएको त होइन. त्यसले गर्दाखेरि सबभन्दा ठुलो कुरा भनेको मेरो परिवार हो होइन. मेरो म सानैमा हुँदाखेरि मेरो बुवा आमा बित्नु भएको, उहाँहरू बिते पनि मैले त्यो कुरा महसुस गर्न नपाए पनि मलाई दाई भाउजूहरूले हुर्काएको हो. अहिले पनि उहाँहरूकै संरक्षणमा छु, उहाँहरूले नै अहिलेसम्म मलाई के अरे संरक्षण दिइरहनु भएको छ. उहाँहरूले संरक्षण नदिने हो भने म यो अवस्थामा हुन सक्दिनँ. त्यसले गर्दाखेरि उहाँहरूलाई मैले विशेष सम्झाउन चाहन्छु तपाईँहरूलाई यो कुरा भुलाउनु.